यो भगवान माधव नारायणको व्रत त्यतिकै कठोर र कठिन भनेको रहेनछ भन्दाखेरि यो भगवान माधव नारायणको व्रत र अरू व्रतमा धेरै फरक छन्। एक महिनासम्म उहाँहरू अहिले देख्नुभएछ पैदल यात्रा गर्दै हामी प्रदेशको यात्राको क्रममा रहेकोले उहाँहरू पैदल यात्रा गरी नाङ्गो खुट्टाबाट अहिले शङ्करापुर साँखुबाट अस्ति हामी पशुपतिमा बास बस्दै हिजो त्यहाँ स्नानको कार्य नित्य पूजा सकाएर उहाँहरू सानो गौचरमा गएर पालुङ सकाएर उहाँहरू आज हिजो बेलुका यहाँ पाल्नुभएको थियो। सबजना व्रतालु भक्तजनहरू उहाँहरू आएर आज स्नानको कार्य गरियो। हाम्रो स्नानको कार्य यो सबै सामूहिक रूपमा हाल 217 जना व्रतालु हुनुहुन्छ। सामूहिक रूपमा 217 जना नै उपस्थित भएर स्नान गर्नुपर्ने, यसै गरी 217 जना नै पूर्ण रूपमा चाहिँ हाम्रो नित्य पूजामा हुनुपर्ने। एकजना मात्र छुट्यो भने पनि त्यहाँ तपाईँको समय अलिक बढी नै लाग्ने हुन्छ, उहाँलाई उपस्थित गराउनु पर्ने हुन्छ। र हाम्रो व्रतको मुख्य उद्देश्य भनेको यहाँ विशेष गरी हाम्रो नुनको नामै लिनु भएन, अरू कुरा चाहिँ हुनै हुँदैन। 9 थरी मात्र हामीले पालुङको रूपमा भोजनको रूपमा खाने गरिन्छ। मुख्यतया चामल भात भयो, दुध, त्यसपछि घिउ चाकु, अदुवा, लप्सी, कुखु, सुन्तला, अदुवा, अनि यी चिजहरू मात्र विशेष गरी तरकारीको रूपमा पाटने पालुङ हाम्रो भक्तपुरको पालुङ चल्दैन। यसकारण यो अलिकति कठोर र कठिन पनि छ। यो नीति नियमलाई हामीले अँगाल्दै अहिलेसम्म हामीले चलाइ राख्न सकेको हजुर सबैहरूको साथ सहयोगबाट यो विशेष रूपमा चाहिँ दिइराखेकोले हामीले अझै यसलाई महत्त्व दिँदै यसलाई अझ हामीले चाहिँ पछिसम्मलाई यसलाई हाम्रो पहिचान भनौँ या अब हाम्रो संस्कृति कलालाई जोगाइराख्यो भने त्यसको अर्थ रहन्छ भन्ने हामीलाई लागेर अहिलेसम्म हामीले यो रीतिलाई अगाडि बढाइराखेका छौँ। म शङ्करापुर नगरपालिका वडा नम्बर 7 म जगन्नाथ श्रेष्ठ र यस श्री माधव नारायण व्रतभा सालरी सुधार समितिको कोषाध्यक्षको रूपमा हाल काम गरिरहेको छु। आज दक्षिणकाली नगरपालिका वडा नम्बर 5 रहेको भगवान् श्रेष्ठ नारायणको मन्दिरमा शङ्करापुरबाट पाल्नुभएका समस्त भक्तजनहरूलाई स्वागत गर्नको लागि आज हामी यहाँ उभिएको छौँ र पौराणिक कालदेखि चल्दै आएको यो माधव नारायण मेला शाली नदीबाट सुरुवात भएर दक्षिणकाली नगरपालिका हुँदै ललितपुर हुँदै यो समापन हुने जुन धार्मिक यात्रालाई दक्षिणकाली नगरपालिकाले यो परम्परादेखि चल्दै आएको धर्म संस्कृति बचाउनको लागि एकपछि अर्को गरेर व्यवस्थित गर्दै भक्तजनहरूलाई सेवा गर्नको लागि नगरपालिका वडाले मिलाएको यो व्यवस्था आज हामी यहाँ सबै भक्तजनहरूलाई स्वागत गर्नको लागि हामी सबै जनप्रतिनिधिहरू यहाँ आइपुगेको छौँ। यसरी नै हाम्रो धर्म संस्कृतिलाई कालान्तरसम्म पनि जोगाएर आफ्नो पहिचान दिने काम हामी नेपालीहरूको कर्तव्य हो भन्ने ठानेर हामीले जुन पौराणिक कालदेखि चल्दै आएको धार्मिक यात्रालाई अझ बढी व्यवस्थित गर्ने, अझ बढी यसलाई चाहिँ भक्तजनहरूलाई सेवा कसरी पुर्याउने भन्ने विषयमा हामी चिन्तित भएर लागिरहेको छौँ। अवश्य पनि यो वर्ष झन्डै 243 जना भक्तजनहरू आउनुभएको छ र उहाँहरूको सहयोगी समेत गर्दाखेरि यहाँ हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू हुनुहुन्छ र यो व्यवस्थापनमा कतैतिर सानोतिर कमी कमजोरी नहोस् भनेर चाहिँ हामीले अग्रात्र खटेर चाहिँ व्यवस्थापन गरिरहेको छौँ र हामी सबैको कर्तव्य र दायित्व यो आफ्नो संस्कृति बचाउनको लागि अग्रात्र खट्नुपर्छ र आउने पिँढीलाई पनि यो कुरा सिकाउनुपर्छ भनेर आज हामी यो काम गर्दैछौँ। एक दिन अगाडिदेखि नै चाहिँ सर्वपक्षीय रूपमा चाहिँ हामीले भेला गरी हामीले छलफलबाट चाहिँ कार्यक्रमहरू चाहिँ अब कसरी यसलाई चाहिँ भव्य र सभ्य गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ। त्यो छलफलमा चाहिँ हाम्रो नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, टोल विकास संस्थाका पदाधिकारी र स्थानीय सङ्घ संस्थाका क्लबहरू लगायत नगर प्रहरी, ट्राफिक प्रहरी र प्रहरी फर्पिङका सबै हामी चाहिँ प्रमुखहरू बसेर चाहिँ गर्थ्यौँ र हाम्रो वडा सचिवको श्यामबहादुर खत्रीको चाहिँ प्रमुख उपस्थितिमा चाहिँ हामीले छलफल गऱ्यौँ र यसलाई व्यवस्थित गर्ने विषयमा
सरसफाइ बिजुली बत्ती खानपिन वासस्थान शौचालय विभिन्न यसको चाहिँ पर्दो रहेछ र यसमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा उहाँहरूलाई चाहिँ स्वयंसेवकहरू करिब 125 जना जति अफिसियल सहितले चाहिँ हामीले बास र चाहिँ के अरे खानपिनको सहित व्यवस्था गर्न पनि रहेको छ र छ र त्यसलाई पनि हामीले कसरी सहयोग गर्नुपर्छ भनेर हामीले गऱ्यौँ र बेलुका बस्न पनि हामीले लगभग 300 मान्छेलाई चाहिँ यो विभिन्न वज्र हल अनि शिखरापुर सामुदायिक भवन हाम्रो चाहिँ वडा कार्यालय र विभिन्न ठाउँमा गरेर चाहिँ बासको चाहिँ पनि व्यवस्था गऱ्यौँ सरसफाइको लागि हाम्रो वडा अध्यक्षज्यूको पहलमा अगुवाईमा चाहिँ बिहिबार नै हामीले सरसफाइ कार्यक्रम सम्पन्न गरेका थियौँ र सम्पूर्ण कार्यक्रम तयार गरेर हामीले गरेका छौँ र उहाँहरू उताबाट आउने चाहिँ साँखुका चाहिँ सबै व्यवस्थापकहरू अध्यक्षज्यूहरू सबै खुसी हुनुभएको छ उपमेयर पनि हिजो स्वर्गत बेलुका चाहिँ आएर चाहिँ जानुभयो र यहाँलाई उहाँले पनि हामीलाई चाहिँ सबै कामहरूको चाहिँ खुसी व्यक्त गरेर जानुभएको छ सुधार समिति म चाहिँ अध्यक्ष बालकृष्ण श्रेष्ठ सबैलाई नमस्कार मारमनारायण प्रदेश यात्राको क्रममा आज हामी हिजो चाहिँ हामी शेष कृष्ण नारायण थान आज फर्पिङ हिजो बास बस्यौँ र आज हाम्रो नित्य पूजा कार्यक्रम हुन्छ र नित्य पूजा सकिसकेपछि हामी गोपालेश्वर हुँदै आज शङ्खमूलमा भोजन पश्चात साँखु फर्किने कार्यक्रम आज रहेको छ व्रत यो मारव नारायणको व्रत चाहिँ परापूर्व कालदेखि नै एउटा सुख स्वास्थ्य पारिवारिक शान्त र इच्छा कामना पुराको लागि चाहिँ बस्ने चलन छ त्यही अनुसार हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चाहिँ एक महिना कठिन र कठोर चाहिँ व्रत हुने गरेको छ अस्ति पशुपतिमा बास बसेर पशुपति बिहान नित्य पूजा सकेपछि सानो गोचरमा पालन गरेपछि हामी दक्षिणकालीको यात्रा गरेका थियौँ र दक्षिणकालीमा चाहिँ सम्पूर्णलाई चाहिँ यहाँको वडा र स्थानीयहरू सबैले चाहिँ व्यवस्था गरिरहेछ र आजको कार्यक्रम चाहिँ हाम्रो यहाँ नुहाउने स्नान गरिसकेपछि नित्य पूजा सकाएर यो परिक्रम फर्पिङ बजार सम्पूर्ण देवता परिक्रमा गरी गोपालेश्वर हुँदै आज फर्किने कार्यक्रम छ।